साथीहरु आजको यो भिडियोमा हामीले कभर लेटर के हो कसरी बनाउने र कभर लेटरमा के कुराहरुलाई समेटेर चाहिँ हामीले कभर लेटर बनाउनु पर्दछ भन्ने विषयमा आजको भिडियोमा जानकारी लिने छौं। यो भन्दा अगाडिको भिडियोमा चाहिँ हामीले एप्लाई गर्ने कसरी अनि त्यसपछि सीवी युरोपास सीवी चाहिँ हामीले कसरी बनाउन सकिन्छ भन्ने विषयमा लगायतका भिडियोहरु चाहिँ मैले अलरेडी अपलोड पनि गरिसकेको छु। यदि तपाईले हेर्नु भएको छैन भने चाहिँ मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। हामीले कसरी सिजनल वर्क भिजामा एप्लाई गर्ने र सिजनल वर्क भिजालाई चाहिने सीवी लाई चाहिँ हामीले अनलाइनमा आफ्नै मोबाइल अथवा कम्प्युटरबाट चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा मैले यो भन्दा अगाडि नै भिडियो बनाइसकेको पनि छु। सो आजको यो भिडियोमा भने हामीले कभर लेटर चाहिँ कसरी बनाउने र कभर लेटरलाई हामीले के कुराहरु राखेर अथवा सजिलो तरिकाले चाहिँ विशेष गरी कसरी बनाउन सकिन्छ र एकदमै राम्रो कभर लेटर कसरी बनाउने भन्ने विषयमा आजको भिडियोमा म तपाईलाई जानकारी दिने प्रयास गर्नेछु। सो आजको यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। यदि तपाई हाम्रो यस युनिटीको युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। आउनुहोस् कम्प्युटरको स्क्रिनतर्फ लागौं र हेरौं कभर लेटर हामीले कसरी बनाउन सकिन्छ भन्ने विषयमा एकदमै सजिलो तरिका तपाईलाई सिकाउने छु। तपाईले आफ्नो मोबाइल फोन अथवा कम्प्युटर तपाईसँग जे छ त्यसैमा गएर तपाईले गर्न सक्नुहुन्छ। कम्प्युटर छ भने चाहिँ तपाईले एमएस वर्डलाई पनि युज गर्न सक्नुहुन्छ अथवा तपाईसँग कम्प्युटर छैन भने पनि तपाईलाई केही प्रब्लम हुँदैन। तपाईले चाहिँ आफ्नो मोबाइल क्रोम ब्राउजरमा गएर गुगल डक तपाईले टाइप गर्न सक्नुहुन्छ। मैले यहाँ देखाइदिन्छु। यसरी गुगल डक टाइप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको एउटा पेज आउनेछ जसलाई तपाईले सिम्पली क्लिक गर्दिनुस्। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले यो पेजमा आइपुग्नु हुनेछ र तपाईले यहाँ आइसकेपछि तपाईको लागि सीवी को टेम्प्लेट पनि यहीँनेर अटोमेटिकली तपाईले पाउन सक्नुहुन्छ भने कभर लेटरको टेम्प्लेटहरु पनि यहीँनेर पनि पाउन सक्नुहुन्छ। अब यही टेम्प्लेटलाई तपाईले युज गरेर तपाईले कभर लेटर बनाउन पनि सक्नुहुन्छ अथवा ब्ल्याङ्क टेम्प्लेटबाट नै तपाईले बनाउँदाखेरि पनि अझै बेटर तरिकाले गराउन सक्नुहुन्छ। त्यो तपाईले जुन सजिलो लाग्छ त्यही अनुसारले तपाईले गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ तपाईले एउटा कभर लेटरको टेम्प्लेट यहाँ ओपन गरेर देखाउँछु। यसको थ्रु पनि गराउँदाखेरि कुनै पनि प्रब्लम हुँदैन। तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ यो चाहिँ एउटा टेम्प्लेट ओपन भएको छ जसमा हामीले राख्नु पर्ने हुन्छ आफ्नो नाम, डेट, कम्पनीको नाम अनि यसरी एउटा लेटर लेखेर अनि तपाई तलपट्टि तपाईको नाम लेखेर चाहिँ यो कभर लेटर यसरी बनाउन पनि सकिन्छ। तर अझै कस्टमाइज गरेर तपाईले आफ्नै एउटा ब्ल्याङ्क पेज ओपन गरेर गर्दाखेरि चाहिँ अझै धेरै कुराहरु पनि राम्रो तरिकाले राख्न सकिन्छ। यो टेम्प्लेट युज गर्दाखेरि अलिकति सजिलो त पक्कै पनि हुन्छ तर यसमा दिएका कुराहरु भन्दा बाहिरी कुरा अन्य केही राख्नु छ भने चाहिँ तपाईले आफ्नो ब्ल्याङ्क टेम्प्लेट नै युज गर्दा राम्रो हुन्छ। म तपाईलाई ब्ल्याङ्क टेम्प्लेटबाट नै कसरी हामीले ब्ल्याङ्क पेजबाट नै कसरी गर्न सकिन्छ भन्ने विषयमा सिकाउने छु। यहाँ देख्न सक्नुहुन्छ यहाँ प्लसको आइकन रहेको यहाँ ब्ल्याङ्क लेखेको छ। यसमा गएर एकचोटी क्लिक गरिदिनुस्। यो एकदमै ब्ल्याङ्क छ, यसमा केही पनि छैन। तपाई आफैले कस्टमाइज गर्न सक्नुहुन्छ र तपाईले सजिलैसँग यसमा लेख्न सक्नुहुन्छ। विशेष गरी हामीलाई कभर लेटरमा चाहिने के कुराहरु रहन्छन् भन्ने कुरामा मैले एउटा स्याम्पल बनाएको छु कभर लेटर। तपाईलाई मैले त्यहाँबाट लग्छु र अनि तपाईलाई कसरी हामीले बनाउने भन्ने विषयमा पनि जानकारी लिउँला है त। तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको आफ्नो नाम, एड्रेस र फोन नम्बर अनि त्यसपछि इमेल एड्रेस तपाईले एकचोटी यसरी राखिदिनु पर्ने हुन्छ। ओके, सो मैले यसलाई चाहिँ यहाँनिर सिम्पली कपी गरिदिइहाल्छु। जस्तै हामी यहाँ ब्ल्याङ्कमा आएका छौँ अघिले हामीले बनाउन लागेको ठाउँमा यसरी ल्याएर तपाईले यहाँनिर मैले यहाँ पेस्ट गरेको छु। तपाईले यदि तपाईसँग पक्कै पनि छैन तपाईले चाहिँ टाइप गर्न सक्नुहुन्छ। अब यहाँ आइसके पछाडि अब हाम्रो नाम आइसकेको छ, फोन नम्बर आइसकेको छ, इमेल एड्रेस आइसकेको छ र हामीले जुन कभर लेटर जुन डेटमा पठाउँदै छौँ त्यो पठाउन लागेको डेट पनि हामीले यसमा राखिसकेका छौँ। एकदमै सिम्पल वेबाट तपाईलाई मैले सिकाउँदै छु है त। अब हामीले यसमा आइसकेपछि अब हामीले कुन कम्पनीमा चाहिँ एप्लाई गर्न खोजेको हो र कुन कम्पनीमा हामीले यो कभर लेटर पठाउँदै छौं त भन्ने कुराहरु पनि हुन्छ। मैले यहाँनेर प्रोफोर्स कम्पनीको लागि चाहिँ मैले कभर लेटर तयार पारेको छु। तपाईले यसको ठाउँमा अन्य जस्तै कङ्कोडिया पनि हुन सक्छ अथवा एजी ग्रुप रिक्वायरमेन्ट पनि हुन सक्छ, फ्रुटफुल पनि हुन सक्छ। जुन कम्पनीमा पठाउनुहुन्छ तपाईले एडिट गरेर यो नामको ठाउँमा चाहिँ तपाईले त्यही राख्न सक्नुहुन्छ। अब मैले यसलाई पनि यहाँनेर कपी गर्छु र अनि त्यसपछि बेसिकली हामीले यसमा लेख्नु पर्ने कुराहरु के हुन् त भन्ने कुराहरुको बारेमा पनि हामीले छलफल डिस्कस गर्नेछौं है त। अब मैले यहाँनेर ल्याएर यसलाई पनि पेस्ट गरिदिन्छु है।
तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले पेस्ट गरेको छु। मैले के कुराहरु यसमा राखेको छु भने हामीले कसलाई यो कभर लेटर पठाउँदै छौं अथवा कुन कम्पनीको लागि तयार गर्दै छौं त भन्ने कुराहरु ध्यान दिनुपर्छ। जसमा चाहिँ हामीले प्रोफोर्स मैले यहाँ तपाईले देख्न सक्नुहुन्छ अलिकति बोल्ड अक्षरमा तपाईले यसलाई राख्नु होला। त्यसपछि प्रोफोर्सको जुन अफिस रहेको एड्रेस त्यो राख्नु पर्ने हुन्छ। त्यसपछि त्यसको त्यो अफिसको प्रोफोर्स कम्पनीको फोन नम्बर र त्यसको इमेल एड्रेस यो राख्नु पर्ने हुन्छ। अब यो कुराहरु कहाँ पाउँछौ त हामीले भन्दाखेरि चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले प्रोफोर्स कम्पनीको यहाँ वेबसाइटलाई ओपन गरेको छु। यो वेबसाइट ओपन गरेपछि तपाईले सबैभन्दा तल आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसको किप इन टच भन्ने यिनीहरुको एड्रेस राखेको हुन्छ। अबाउट असमा पनि हुन्छ अथवा कन्ट्याक्ट असमा पनि तपाईले यो पाउन सक्नुहुन्छ। अब यो कम्पनीको एड्रेस भनेको यो हो। तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एड्रेसलाई चाहिँ मैले ठ्याक्कै यसमा ल्याएर राखेको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ त्यसको एड्रेस हो। अब फोन नम्बर मैले राखेको छु। अब फोन नम्बर तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनेर रहेको छ। ओके, यो फोन नम्बरलाई तपाईले यसमा ल्याएर राख्नु होला। यसरी ल्याएर मैले यहाँनेर राखेको छु। त्यसपछि यसको इमेल एड्रेस जुन कम्पनीमा तपाईले एप्लाई गर्दै हुनुहुन्छ त्यसको इमेल एड्रेस पनि यहाँनेर दिएको हुन्छ। ओके, सो यो इमेल एड्रेसलाई पनि तपाईले ल्याएर यसमा राखिदिनुस्। ओके, यसमा राखिदिसकेपछि अब हामीले एउटा सम्बोधन दिनुपर्ने हुन्छ अथवा सम्बोधन गर्नुपर्ने हुन्छ। डियर म्यानेजर अफ प्रोफोर्स हामीले पठाउन लागेको भनेको प्रोफोर्स कम्पनीको लागि हो। सो यहाँनेर डियर म्यानेजर अफ प्रोफोर्स भनेर तपाईले लेख्न पर्ने हुन्छ। सो मैले यसलाई यतापट्टि मैले तयार पारिसकेको छु। त्यसैलाई नि मैले यतापट्टि कपी पेस्ट गरिदिन्छु है त। अब यहाँनेर हामीले एउटा दुईटा स्पेस दिउँ। स्पेस दिइसकेपछि अब यहाँनेर डियर म्यानेजर अफ प्रोफोर्स भनेर राखिसकिएको छ। अब हामीले आफ्नो कभर लेटरलाई चाहिँ लेख्नु पर्ने हुन्छ। मैले मेरो यहाँनेर एउटा स्याम्पल डेमो फर्मेट मैले यहाँनेर राखेको छु। तपाईले यसैलाई नै हुबहु सार्नु भन्दा पनि तपाईले चाहिँ अलि अलग तरिकाले पनि लेख्न सक्नुहुन्छ। अब मैले यहाँनेर ल्याएर यसलाई पेस्ट गरिदिन्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो कभर लेटर मैले यहाँनेर पेस्ट गरिसकेको छु। जसमा मैले यो एग्रिकल्चरसँग रिलेटेड र पोल्ट्रीसँग रिलेटेड कुराहरुमा चाहिँ मलाई जानकारी छ, मलाई आउँछ। म यसमा केही समयदेखि काम पनि गरिरहेको छु। म यसमा एक्सपिरियन्स छु लगायतका कुराहरुको बारेमा चाहिँ मैले यो कभर लेटरमा लेखेको छु। यो डिस्क्रिप्सनमा तपाईले यहाँ देख्न पनि सक्नुहुन्छ यो कुराहरु रहेका छन्। जसमा मलाई पोल्ट्रीको बारेमा पनि नलेज छ। जसमा चाहिँ भ्याक्सिन देखि लिएर फर्टिलाइजेसन सम्बन्धीका कुराहरुदेखि लिएर मलाई यसमा चाहिँ गार्डनिङको कुराहरुदेखि लिएर मलाई एग्रिकल्चर सम्बन्धी यो कुराहरु मलाई ड्राइभिङ, पिकिङ, प्याकेजिङ, फ्रुट मेन्टेन, गार्डन एन्ड वर्क विथ पोल्ट्री आई हैव एक्सपिरियन्स विथ ह्यान्ड in order to evaluate your health and ripeness at my last job. It was important that I maintain the garden and picket fruits. यसरी मैले लेखेको छु। तपाईले पनि यो सँग अलिकति मिलाएर अझै राम्रो बनाएर पनि लेख्न सक्नुहुन्छ। कभर लेटरमा राख्ने कुराहरु भनेको यति नै हो। ओके, यसरी राख्न सकिन्छ। अझै राम्रो बनाएर लेख्न पनि सक्नुहुन्छ। तर यो कुराहरु चाहिँ बेसिकली यति कुराहरु पोइन्ट्सहरु चाहिँ यो कुराहरु चाहिँ छुट्नु भएन अनि मात्र तपाईको कभर लेटर पूरा हुन्छ। धेरै साथीहरुको गुनासो आएको हुनाले यो बनाएको छु। अब हामीले यसलाई पीडीएफ फाइलमा अथवा पीडीएफ मोडमा चाहिँ यसलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। यो फाइललाई त्यसको बारेमा पनि जानकारी लिने छौं। तपाईले यहाँनेर म तपाईलाई एक्चुअली समराइज गर्दिहाल्छु। सबभन्दा पहिले आफ्नो नाम, एड्रेस, फोन नम्बर र इमेल आईडी, त्यसपछि कम्पनीको नाम, एड्रेस, फोन नम्बर र इमेल आईडी, दुई जनाको नाम, एड्रेस, फोन नम्बर र इमेल आईडी हुनु पर्यो। डियर म्यानेजर अफ तपाईले जुन कम्पनीमा एप्लाई गर्दै हुनुहुन्छ, मैले यहाँनेर प्रोफोर्सको एक्जाम्पल दिइरहेको छु। तपाईले कंकोडिया हुन सक्छ अथवा एजी हुन सक्छ अथवा फ्रुटफुल हुन सक्छ। त्यो अनुसार लेख्नु होला। त्यसपछि आफ्नो सम्पूर्ण डिटेलहरु सर्लक्क लेख्नुहोस्। त्यसपछि तलपट्टि आफ्नो नाम लेख्न सक्नुहुन्छ। यति गरेपछि हाम्रो कभर लेटर रेडी हुन्छ। अब कभर लेटर रेडी भइसकेपछि चाहिँ हामीले यसलाई पीडीएफ मा कसरी कन्भर्ट गर्ने अथवा कसरी हामीले यसलाई पीडीएफ मा लान सकिन्छ भन्ने विषयमा जानकारी लियौ। तपाईले यहाँ देख्न सक्नुहुन्छ फाइलको अप्सन आएको छ। तपाईले यदि मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो क्रोम ब्राउजरमा गइसकेपछि डेस्कटप मोडलाई चाहिँ इनेबल गर्न नबिर्सिनु होला। डेस्कटप मोड इनेबल गर्दाखेरि चाहिँ तपाईले यो सबै फिचर्सहरु पाउन सक्नुहुन्छ है। अब तपाईसँग कम्प्युटरै छ भने त सजिलैसँग तपाईले आफ्नो माइक्रोसफ्ट वर्डबाट अथवा गुगल डक दुईवटैबाट जुनसुकैबाट पनि गर्न सक्नुहुन्छ। अब यहाँनेर फाइलको अप्सनमा जानुहोस्। फाइलको अप्सनमा गइसकेपछि यहाँ डाउनलोड भन्ने अप्सन तपाईले पाउनुहुन्छ। यो डाउनलोडको अप्सनमा एकचोटी गएर क्लिक गर्दिनुस्। ओके,
सो डाउनलोडको अप्सनमा गएर क्लिक गरेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पीडीएफ डकुमेन्ट पीडीएफ भनेको छ। यो पीडीएफ मोडमा चाहिँ हामीले यसलाई डाउनलोड गर्न सकिन्छ ताकि हामीले मेल सेन्ड गर्दाखेरि कम्पनीलाई इमेल पठाउँदाखेरि चाहिँ हाम्रो पीडीएफ फाइललाई हामीले सजिलैसँग पठाउन सक्ने भएको हुनाले हामीले यसलाई चाहिँ पीडीएफमा नै कन्भर्ट गर्दाखेरि बेटर हुन्छ है। अब यहाँनिर पीडीएफमा गएर क्लिक गरिदिनुहोस्। पीडीएफमा गएर क्लिक गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर पीडीएफ फाइल डाउनलोड भइसकेको छ। अब हामीले हेरौँ हाम्रो कभर लेटर कस्तो भयो। हाम्रो डाउनलोड भएको पीडीएफ फाइल हो यो। हाम्रो यस्तो किसिमले चाहिँ हाम्रो यो डाउनलोड भएर आएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा लेटर पर्फर एउटा एकदमै राम्रो लेटर हामीले यहाँनिर बनाएका छौँ जुन लेटरलाई हामीले एप्लाई गर्दाखेरि चाहिँ पठाउन सकिन्छ। ओके सो यो कभर लेटर हामीले हिजोको भिडियोमा चाहिँ सिभी कसरी बनाउने भन्ने विषयमा जानकारी लियौँ। अब सिभी र कभर लेटरलाई लिएर हामीले विभिन्न कम्पनीमा कसरी एप्लाई गर्ने भन्ने विषयमा यदि तपाईँ जानकारी लिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। मैले पक्कै पनि तपाईँको कमेन्ट अनुसार नेक्स्ट भिडियो पनि लिएर आउनेछु। अब नेक्स्ट भिडियोमा हामीले के सिक्नेछौँ भन्दा कसरी एप्लाई गर्ने, यसमा चाहिँ यो डकुमेन्टलाई चाहिँ विशेष गरी इमेल कसरी सेन्ड गर्ने र कम्पनीमा कसरी एप्लाई गर्ने भन्ने विषयमा जानकारी लिनेछौँ। सो यो भिडियो तपाईँलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो होला भन्ने आशा गरेको छु। नेक्स्ट भिडियोको वेटिङमा हुनुहुन्छ भन्ने आशा पनि राखेको छु। यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला। अबका भिडियोहरू झनै इम्पोर्टेन्ट हुनेवाला छन्। सो साथमा रहेको बेल आइकनलाई पनि एक्टिभ गर्न नबिर्सिनु होला ताकि तपाईँलाई सबैभन्दा पहिला नोटिफिकेसन आउनेछ। सो आजकै महत्त्वपूर्ण भिडियो र इन्फर्मेसनबाट तपाईँहरूकै साथी हरि अड्याल बिदा हुन्छु। नमस्ते।